नमस्कार। सम्बुद्ध राष्ट्रदर्शी आचार्य श्री पथिकका विचारहरूलाई सम्प्रेषण गर्नको लागि बहसमा ल्याउनको लागि चर्चामा ल्याउनको लागि आयोजित यस कार्यक्रम आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी लामो समयदेखि शिक्षासँग सम्बन्धित विषयमा चाहिँ केन्द्रित भएर चाहिँ कुराकानीहरूलाई अगाडि बढाइरहेका छौँ र नेपालको शिक्षा व्यवस्थालाई, नेपालको शिक्षा व्यवस्थामा आएका समस्याहरूलाई चाहिँ कसरी नीतिगत ढंगले चाहिँ समाधान गर्न सक्छ भन्ने कुरामा त्रिभुजी शिक्षाले चाहिँ विभिन्न खालका अन्तर्दृष्टिहरू दिइरहेको छ र यो अन्तर्दृष्टिमा दार्शनिक ढंगले पनि यसले अन्तर्दृष्टि दिएको छ, ऐतिहासिक रूपमा पनि यसले अन्तर्दृष्टि दिइरहेको छ। ऐतिहासिक रूपमा चाहिँ कसरी शिक्षामा को परिवर्तनले गर्दाखेरि सभ्यतामा परिवर्तन आउँछ र त्यो सभ्यताको परिवर्तनमा चाहिँ कसरी नयाँ शिक्षाले चाहिँ काम गर्न सक्छ, किन नयाँ शिक्षाको आवश्यकता पर्यो भन्ने कुराहरूमा हामीले लामो समयदेखि बहस गरिरहेका छौँ। सबै कुराहरू हाम्रो देशमा आयातित छ, इभन विचारहरू पनि आयातित छ, राजनीतिक दर्शन पनि आयातित छ, सबै खालका दार्शनिक मान्यताहरू पनि आयातित छन्, तर हाम्रो मौलिकता भन्ने कुराहरू चाहिँ धेरै हिसाबमा हामीले गुमाइरहेको स्थिति चाहिँ छ। यो कारणले गर्दाखेरि देशले आफ्ना विभिन्न क्षेत्रहरूमा उत्पादकत्व बढाउन नसकेको कारणले गर्दाखेरि बेरोजगारी गरिबीको मात्रा बढिरहेको छ। यो कुराहरूलाई हामीले बहसमा ल्याइरहेका छौँ र नेपाल जस्तो देश जो धेरै रिसोर्सेसहरूको कारणले धनी देश भएर पनि यो देशका नागरिकहरूले किन यस्तो गरिबी र अभावमा बाँच्नु पर्यो त भन्ने कुरामा यसको मूल जिम्मेवारीको पक्ष चाहिँ शिक्षामा देखा परेको छ र आचार्य श्री पथिकज्यूले पनि यसै कुरामाथि सङ्केत गर्नुभएको छ कि यो त्रिभुजीय शिक्षा मार्फत अहिले नेपालले भोग्नु परेका शिक्षाका समस्याहरू, नैतिकताका समस्याहरू, बेरोजगारीका समस्याहरू, गरिबीका समस्याहरू, यी सबै समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छ र मानवीय चरित्रमा आएका जुन मूलभूत समस्याहरू हुन् ती समस्याहरूलाई पनि यसले सही ढङ्गले सम्बोधन गर्न सक्छ भन्ने कुराहरूको हामीले बहसलाई अगाडि बढाइरहेका छौँ र शिक्षाको यो बहसलाई चाहिँ हामीले निरन्तरता दिने क्रममा हामीले करिब करिब 4-5 वटा एपिसोडमा चाहिँ हामीले मस्तिष्क संस्कृतिसँग सम्बन्धित भएर पनि कुराकानीहरू गरिरहेका छौँ र मस्तिष्क संस्कृति यो के हो त, यो कस्तो खालको तरिकाले विकसित भएको छ, लामो समयदेखि प्राचीन समयदेखि मानवीय मस्तिष्कमा के खालका अन्तर्क्रियाहरू भइरहेका छन्, मस्तिष्क र संस्कारको बीचमा कस्तो खालको अन्तर्क्रिया हुन्छ, मस्तिष्क र संस्कृतिको बीचमा कस्तो खालको अन्तर्क्रिया हुन्छ, कस्तो खालको संस्कृति दियो भने मस्तिष्कले सही ढङ्गले विकास हुन पाउँछ, कस्तो खालको संस्कृति दिन सकिएन भने अथवा त्यो इन्भाइरोमेन्ट पाएन भने मस्तिष्क कसरी सङ्कुचित हुन्छ, कसरी यसले आफ्नो आवश्यकता र आफ्ना चिजहरूलाई चाहिँ पुरा गर्न सक्दैन भन्ने कुराहरूमा पनि हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ यो बहसलाई र मस्तिष्क संस्कृतिको कुरा गर्ने क्रममा हामीले कि बच्चादेखि बच्चाको कन्सेप्सनबाट गर्भावस्थादेखि पछाडिसम्मको उमेरसम्ममा चाहिँ मस्तिष्क कसरी विकसित हुन्छ, यसले कसरी आफ्नो सेप एन्ड साइज लिँदै जान्छ र त्यो गर्ने क्रममा शिक्षकहरूको भूमिका कस्तो खालको हुन्छ, अभिभावकको भूमिका कस्तो खालको, कुन भूमिका निर्वाह नगरेको कारणले गर्दाखेरि आज नागरिक समाजहरूमा जुन मस्तिष्क अथवा उनीहरूको जुन इन्टेलिजेन्स हो त्यो इन्टेलिजेन्स फुल्ली डेभलप हुन सकिरहेको छैन, त्यो प्रौढता त्यो म्याच्युरिटी किन मस्तिष्कमा आउन सकेन त, किन मनुष्यले चाहिँ आफूलाई सधैँ दुखी गरिब अप्ठ्यारोमा महसुस गरिराख्यो त भन्ने कुराहरूलाई चाहिँ पनि हामीले मस्तिष्क संस्कृतिबाट विश्लेषण गर्ने प्रयास गर्यौँ। मस्तिष्क संस्कृति भन्नाले जुन मस्तिष्क छ त्यो मस्तिष्कको बनावट कस्तो छ, होइन कुन बेला त्यो मस्तिष्क कसरी डेभलप हुन्छ भन्ने कुराहरूको हामीले चर्चा गरेका थियौँ र आजको प्रसङ्गमा पनि हामीले यसलाई सरसर्ती एकचोटि फेरि निहाल्छौँ र विहङ्गम दृष्टिकोणले यो हेर्छौँ कि मस्तिष्क संस्कृतिलाई कसरी समृद्ध बनाउन सकिन्छ, त्रिभुजीय शिक्षाले यसका कसरी अन्तर्दृष्टिहरू दिन्छ भन्ने कुराहरूमा पनि हामी चर्चा गर्नेछौँ। आचार्य श्री पथिक भन्नुहुन्छ कि हामीले जे कुराहरू सोचिरहेका हुन्छौँ सफलताको कुनै पनि दिशामा त्यो सफलता एकैचोटि सोच्दैमा पुरा हुन सक्दैन, सोच्नको लागि पहिलो लेभलमा त हामी जस्तो कुनै पनि विचारहरू कसैबाट सुन्छौँ, हामीलाई लाग्छ कि यो कामहरू चाहिँ मैले तुरुन्तै पुरा गर्न सक्छु जस्तो लाग्छ अनि गर्ने प्रयास पनि गर्छौँ, तर एक दिनपछि अथवा दुई दिनपछि हामी त्यो चिजलाई छोडिदिन्छौँ। छोड्नुको कारण के छ त, अब हामी यहाँ पनि हेर्छौँ,
होइन छोड्नु पर्ने कारण के हो त भन्दाखेरि त्यो हाम्रो ह्याबिटमा गएको छैन, त्यो एउटा बानी बेहोराको रूपमा गएको छैन। जब ह्याबिटमा जाँदैन हाम्रो दैनिक जीवनमा त्यसले चाहिँ मूर्त रूप लिन पाउँदैन, त्यो विचार चाहिँ बिस्तारै पातलो भएर जान्छ र त्यसपछि फेरि त्यो कमजोर भएर जान्छ अनि त्यो विचारहरू पुरा हुन सक्दैन। मान्छेले सधैँ आफूलाई चाहिँ प्रत्येक दिन नयाँ विचारहरू लिएर आउँछ तर त्यो त्यो विचारहरूको स्ट्रेन्थ त्यसको बल धेरै लामो समयसम्म हुन नपाउँदै फेरि त्यो टुङ्गिएर जान्छ। त्यसैले उहाँले सफलताको लागि तिनवटा मस्तिष्कलाई नै सक्रिय बनाउन जरुरी छ। एउटा मस्तिष्कले मात्रै सोच्यो यो काम चाहिँ, उहाँले के भन्दै हुनुहुन्छ भने कि देब्रे मस्तिष्क जसले चाहिँ सोच विचारहरू गर्छ, बढी यसो सूचनामुखी ढङ्गले काम गर्छ, त्यो सूचनामुखी ढङ्गले काम गरेको सोचले मात्रै त्यसलाई चाहिँ मूर्त रूपमा दिँदैन, त्यसले त्यो पदार्थ बन्ने काम हुँदैन। त्यसैले पहिलो स्टेप चाहिँ थिङ्किङ हो भने दोस्रो स्टेप हो फिलिङ भन्नुहुन्छ, यानि कि अब फिलिङ्स भनेको मतलब यो सोच चाहिँ अब मेरो लागि अत्यन्तै महत्त्वपूर्ण हो, यसलाई मैले पुरा गर्न सकिनँ भने अब मलाई चाहिँ गाह्रो हुन्छ, यो सफलतामा म पुग्न सक्दिनँ भन्ने कुराको सोचले त्यो विषयवस्तुलाई उसले फिलिङमा लैजान्छ। यानि कि मस्तिष्कको भाषामा भन्दाखेरि यसले अब अवचेतन मस्तिष्कमा लैजान्छ भनिन्छ। र यो अवचेतन मनमा अर्थात् यो जब फिलिङ्समा लामो समयसम्म एक्सर्साइज हुँदै जान्छ पछि यो चाहिँ के हुन्छ बिइङमा जान्छ। बिइङमा जाने भन्नुको मतलब के हो भने अब यो मेरो जीवनमा सिद्ध भइसक्यो, अब यो कुनै पनि ढङ्गले म त्यो कामलाई सम्पादन गर्न सक्छु, म त्यसलाई सफलतामा पुर्याउन सक्छु। यस्तो तरिकाले बिइङमा पुर्याउने तिनवटा स्टेप्सको कुराहरू गर्नुहुन्छ र यो तिनवटा स्टेप्ससम्म जबसम्म हामी लान सक्दैनौँ तबसम्म कुनै पनि विषयवस्तुहरू सफल हुन सक्दैन। त्यसैले हामीले हाम्रो जीवनमा देख्छौँ के मान्छेहरू जो सफल मान्छेहरू देख्छौँ, ती सफल मान्छेहरू कसरी सफल भएका छन् त सोच्न त सबै मान्छेले चाहिँ सफलताको बारेमा सोच्छ। यस्तो मान्छे छैन कि जसले चाहिँ सफलता नचाहेको होस्, यस्तो मान्छे छैन जसले सुख नचाहेको होस्, शान्ति नचाहेको होस्, प्रसन्नता नचाहेको होस्, तर त्यो दिशामा उ हिँड्न सक्दैन। आज एक दिशामा जान्छ फेरि भोलिपल्ट फेरि अर्को दिशा चेन्ज गर्छ। निरन्तर रूपमा यसरी विचारहरू चाहिँ धेरै खालका विचारहरूमा जब ऊ परेशान हुन थाल्छ त्यसलाई एक्सनमा लाँदैन त्यसपछि कुनै पनि दिशामा ऊ सफल हुन सक्दैन। त्यसैले 90% भन्दा बढी व्यक्तिहरूले जीवनलाई चाहिँ असफलतामा पुर्याइरहेका छन् भन्नुहुन्छ। चाहे त्यो आध्यात्मिक क्षेत्रमा होस्, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे त्यो व्यापारिक क्षेत्रमा होस्, सफल भएका केही व्यक्तिहरू चाहे ती हामीले अन्तर्राष्ट्रिय रूपमा जानेका बिल गेट्सदेखि हुन् अथवा नेपालका विनोद चौधरीहरू हुन्, यिनीहरूले आर्थिक रूपमा कसरी प्रगति गरे त भन्दाखेरि आचार्य श्री पथिक भन्नुहुन्छ उनीहरूले त्यो जो बीजारोपण गरेका थिए, जुन विचार थियो त्यो बीजलाई चाहिँ दाहिने मस्तिष्कमा पनि लिएर उनीहरूले रोपे। त्यसलाई त्यो दाहिने मस्तिष्कको उत्खननको कामले गर्दाखेरि उनीहरूलाई त्यो सफलतामा ल्याउन सक्यो, उनीहरूले त्यसलाई चाहिँ मेटेरियलाइज गर्न सके। यो मेटेरियलाइजेसनको प्रोसेसलाई अब मस्तिष्कको भाषामा पनि हामीले थोरै बुझ्नेछौँ। मस्तिष्कका यानि कि नयाँ ढङ्गले ब्रेन साइन्टिस्टहरूले निकालेका कुराहरूलाई पनि हामी रिलेट गर्न चाहन्छौँ। र जस्तै अस्ति हामीले बताएको थियौँ कि 16 दिन कन्सेप्सन भएको 16 दिन पछि ब्रेन चाहिँ पहिला त ब्रेन ट्युबको रूपमा न्युरल ट्युबको रूपमा डेभलप भएको हुन्छ र त्यो न्युरल ट्युबमा ले बिस्तारै रूप लिन थाल्छ। एकातिर चाहिँ स्पाइनल कर्डको रूपमा विकसित हुन्छ, मेरुदण्डबाट बिस्तारै ब्याकबाट तलतिर जान्छ र दोस्रो चाहिँ ब्रेनको रूपमा चाहिँ यो डेभलप हुँदै हुँदै गएर चाहिँ करिब 12 हप्तासम्म यसले एउटा थोरै एउटा फर्म चाहिँ लिन्छ र 12 हप्तामा एउटा सर्टेन चेतना यानि कि चैतन्य जब शरीरमा प्रवेश गर्छ गर्भावस्थामा नै त्यसपछि अनि त्यसले संवेदनाहरू महसुस गर्न थाल्छ र करिब जन्मिने बेला चाहिँ यसले थुप्रै ब्रेन सेल्सहरू चाहिँ डेभलप गर्न थाल्छ, न्युरोन्सहरू डेभलप गर्न थाल्छ, बिलियन्स भन्छ 100 बिलियन्स जति चाहिँ न्युरोन्सहरू डेभलप भइसकेको हुन्छ भन्छ र करिब 5 वर्षको उमेरसम्म चाहिँ ब्रेनले चाहिँ म्याक्सिमम 90% ब्रेन चाहिँ डेभलप भएको स्टेटमा चाहिँ हुन्छ। तर यो ब्रेनलाई यसरी विकसित भएको ब्रेनलाई चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट दिन सकेनौँ, अभिभावकहरूले त्यो इन्भाइरोमेन्ट दिन सक्नु भएन भने अथवा शिक्षकहरूले त्यो इन्भाइरोमेन्ट दिन सक्नु भएन भने उसले जसरी प्रगति गर्नुपर्ने जुन तरिकाले उसले चाहिँ ऱ्यासनलाइज गर्ने भन्छ कि त्यो विषयवस्तुलाई
आत्मसात गर्नुपर्ने त्यो आत्मसात गर्न सक्दैन। त्यति धेरै जान सक्ने क्षमता हुँदा हुँदै पनि जब हामीले सही वातावरण दिन सक्दैनौँ त्यो मस्तिष्कमा बरु टेयरिङ हुने सम्भावना हुन्छ, त्यो ब्रेन्सको न्युरोन्सहरू चाहिँ क्षयकरणमा जाने सम्भावना हुन्छ र बिस्तारै बिस्तारै सिक्ने प्रक्रिया चाहिँ फेरि कमजोर पर्न जान्छ भनिन्छ। त्यसैले यो ब्रेन्स चाहिँ जसरी डेभलप भइरहेको छ त्यसरी त्यो विकास भएको कुरालाई चाहिँ बुझेर अब यसलाई चाहिँ कसरी इन्टिग्रेट गर्ने त, किनकि के भन्छन् भने ब्रेन साइन्टिस्टहरूले पनि जति धेरै विभिन्न फ्याकल्टीहरू ब्रेनको विभिन्न फ्याकल्टीहरूको बिचमा इन्टिग्रेसन हुन थाल्छ त्यति त्यति धेरै चाहिँ उसले चाहिँ त्यो चिजलाई चाहिँ सफलतामा लैजान सक्छ होइन। जस्तो यो 5 वर्षपछिको सर्टेन पिरियड पछि जुन चाइल्डहुडको पिरियड सकिन्छ त्यसपछि टिनेज जुन सुरुवात हुन्छ त्यो टिनेजको बेला योभन्दा अगाडिका विषयमा पनि हामीले चर्चा गरेका छौँ कि उनीहरू बढी भावना केन्द्रित हुन्छन्, इमोसन सेन्टर्ड हुन्छन्, उनीहरूलाई चाहिँ हरेक कुराहरूमा एक्साइटमेन्ट हुन्छ होइन। र एक्साइटेड हुने बेला चाहिँ उनीहरूले तुरुन्तै आफूले भने अनुसारको रिजल्ट पाएनन् भने या त उनीहरू निराशामा जान्छन् होइन, निराशामा जान्छन्, हरेक स्थितिमा उनीहरू सम्बन्ध सुधार्न चाहिरहेका हुन्छन् तर कसैले चाहिँ तुरुन्तै उनीहरूलाई उनीहरूको सम्बन्धलाई स्वीकार नगरिदिने बित्तिकै उनीहरू चाहिँ तीव्रतम रूपमा चाहिँ रियाक्टेड हुन्छ होइन। र यस्तै गर्ने क्रममा एसएलसी फेल हुँदाखेरि पनि मान्छेहरूले आत्महत्याको केसहरू पनि गरिरहेका छन्, यानि कि उनीहरूले भावना यति धेरै भावना केन्द्रित हुन्छन् कि त्यो भावनामा हल्का पनि ठेस पुग्यो भने या त फाइट भन्छ लड्छन् उनीहरू या त फ्लाइट भन्छ या त उनीहरू त्यो चिजबाट भाग्छन्। फाइट र फ्लाइटको बिचमा चाहिँ एउटा रिस्पोन्स गर्ने अर्को पनि तरिका थियो तर त्यो तरिकालाई चाहिँ उनीहरूले अवलम्बन गर्न सक्दैन। यो अवलम्बन गर्न नसक्नुको कारण के भन्छ त भन्दाखेरि मस्तिष्क संस्कृतिले के भन्छ भने कि उनीहरूको यो जुन चेतन मस्तिष्क छ नियो कर्टेक्स भन्छ, यो नियो कर्टेक्स र इमोसनल सेन्टर एमिग्डालाको बिचमा चाहिँ कनेक्सन हुन पाउँदैन, त्यहाँनिर चाहिँ म्याच्योर अथवा प्राउड सम्बन्ध हुन पाउँदैन। अर्थात् जे कुराहरू मान्छेले सोच्छ त्यो कुराहरूलाई चाहिँ मिलाएर लैजानको लागि त्यसलाई हेबिटमा लैजानको लागि त्यसलाई फिलिङ्समा लैजानको लागि चाहिँ उसले सफिसियन्टली वर्कआउट गरेको हुँदैन। त्यसैले पश्चिममा एउटा शब्द पनि छ इमोसनल इन्टेलिजेन्स भन्छ। यो के हो त इमोसनल इन्टेलिजेन्स होइन, जस्तो भनौँ 3-4 खालको चाहिँ इन्टेलिजेन्सको कुराहरू गर्छन् होइन। के हो त इन्टेलिजेन्स, पहिला त इन्टेलिजेन्स भनेको कुनै वैज्ञानिकहरूले के भन्छ भने जसले धेरै लामो समयसम्मको पछिको कन्सिक्वेन्सेसहरूलाई देख्न सक्छ त्यो चाहिँ इन्टेलिजेन्ट बिइङ भन्छ। अब यहाँनिर चाहिँ इमोसनल इन्टेलिजेन्स भनेको के हो त भन्दाखेरि मान्छेले आफ्ना भावनाहरूलाई आफ्नो थिङ्किङहरूलाई चाहिँ अब कसरी मेटेरियलाइज गर्ने त त्यसको विज्ञानमा प्रवेश गर्ने एउटा कला चाहिँ छ। त्यसैलाई जसले त्यो कलालाई जान्यो जसले त्यो कलालाई चाहिँ एकदमै वस्तुगत ढङ्गले धरातलमा ल्याउने प्रयास गर्यो त्यो मान्छेको चाहिँ इमोसनल इन्टेलिजेन्स हाई हुन्छ भनिन्छ। यो इमोसनल इन्टेलिजेन्स हाई गर्नको लागि चाहिँ ऋषिहरू भन्नुहुन्छ कि ती मान्छेलाई चाहिँ त्यस्तो खालको दक्षतामुखी कार्यक्रमहरू दिउँ होइन, ती साना नानीहरूलाई चाहिँ धेरै ठुलो घोकन्ती विद्या मात्रै पढाएर अथवा बुद्धि बढ्ने मात्रै काम गराएर मात्रै हुँदैन, त्यसलाई चाहिँ बिस्तारै त्यो यस्तो खालको हेबिटमा लैजानु पर्यो ताकि उनीहरूले त्यो चिजमा चाहिँ सिर्जना निर्माण गर्न सकुन् होइन, दक्षतामुखी कामहरू गर्न सकुन्, आफ्नो रस रुचिसित उनीहरूले चाहिँ त्यो भावनामा त्यो बानी बेहोराको मार्फतबाट काम गर्न सक्यो भने त्यो इमोसनल इन्टेलिजेन्स पनि उनीहरूको बढ्न थाल्छ, उनीहरूले सोसाइटीसित आफ्ना वरिपरिका साथीभाइहरूसित जोड दिएर काम गर्ने तरिका पनि जान्छन्। त्यस्तोको लागि उनीहरूले कम्युनिकेसन स्किल भन्छ कि सूचना आदान प्रदान गर्ने कलाहरू, अर्को साथीको भावनालाई बुझ्ने कलाहरू, यी कलाहरू यदि हामीले उनीहरूलाई सिकायौँ भने निश्चित रूपमा उनीहरूले त्यो दिशामा प्रगति गर्छन्। र धेरै ओभरवेल्मिङ भन्छ, ओभरवेल्मिङली चाहिँ जब इमोसन्सहरू आउँछ त्यसलाई पनि उनीहरूले थामेर हेर्न सक्छ। यहाँनिर चाहिँ ऋषिहरूले उपाय दिनुहुन्छ कि व्यक्तिलाई त्यो साना टिन एजको व्यक्तिहरूलाई चाहिँ हामीले यदि योगासन
प्राणायामहरू गराउन थाल्यौँ, ध्यानहरू गराउन थाल्यौँ भने त्यो इमोसन्सलाई उनीहरूले देख्न सक्छ, एकछिन रोक्न सक्छ, त्यो फिलिङ्सलाई उनीहरूले चाहिँ फिल्टर गर्न सक्छ, छानेर हेर्न सक्छ, यो इमोसन्स मेरो लागि कतिको जायज छ, म क्रोधमा जान कतिको जायज छ, होइन, क्रोधमा जान कतिको जायज छ, भयमा जान कतिको जायज छ भन्ने कुराहरूलाई उनीहरूले रियलाइज गर्न सक्ने तरिकाले थट्ससित उसको लिङ्कअप गराउन थाल्यो र त्यो बानी बेहोरामा ल्याउन थाल्यो भने उसले त्यो इमोसन्सहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छ। त्यसैले ब्रेन साइन्सको भाषामा के भन्दाखेरि, अब यो जुन नियोकर्टेक्स छ, जसले चाहिँ सोच्छ, विचार गर्छ, भविष्यको बारेमा प्लानिङ गरिरहेको हुन्छ, त्यो भविष्यको प्लानिङलाई चाहिँ अब इमोसनसित जोड्ने विज्ञान पनि जान्छ। यो जान्यो भने, यो इन्टरकनेक्टिभिटी भयो भने अब मस्तिष्क चाहिँ अब एक धनी मस्तिष्क भयो, होइन, उसले अब आत्तिनु पर्दैन, आफ्ना फिलिङ्सहरूलाई, आफ्ना थट्सहरूलाई चाहिँ जोडेर आफ्नो थट, जे काम उसले गर्न चाहेको त्यो कामलाई चाहिँ उसले इमोसन्स अथवा फिलिङ्सित जोडेर चाहिँ दिनहुँ अभ्यासमा ल्याउँदै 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 त्यसलाई चाहिँ उसले सफलतामा लैजान सक्छ। यस्तो खालको सफलताको विज्ञानलाई चाहिँ न्युरो साइन्टिस्टहरूले पनि के भन्छ त भन्दाखेरि, जसरी स्टिमुलस एन्ड रिस्पोन्स भनिन्छ, होइन, यो हामीले सुनिरहेको शब्द हो जो मनोवैज्ञानिक शब्दमा चाहिँ धेरै ठाउँमा युज हुन्छ, होइन, त्यहाँनिर चाहिँ स्टिमुलस पछि डाइरेक्टली रेस्पोन्स हुँदैन, त्यहाँभित्र एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसमा चाहिँ पहिला त त्यो स्टिमुलसलाई चाहिँ फिल्टर गर्छ, फिल्टर गरिसकेपछि त्यो एउटा सर्टेन एटिच्युडको आधारमा चाहिँ उसले फिल्टर गर्छ, त्यो फिल्टर गरिसकेपछि बिस्तारै उसले चाहिँ त्यसलाई चाहिँ थिङ्किङमा लैजान्छ अनि ह्याबिटमा लैजान्छ, ह्याबिटमा लगिसकेपछि फेरि त्यहाँ एउटा सर्टेन इन्टेलिजेन्सले काम गर्छ र त्यसपछि रेस्पोन्स गर्न थाल्छ। यति लामो प्रोसेस छ, यदि यो लामो प्रोसेसमा हामीले त्यो बच्चालाई चाहिँ, त्यो टिन एजको बच्चालाई हामीले लैजान सक्यौँ, त्यो ह्याबिटमा लैजान सक्यौँ भने उनीहरूले त्यो चिजलाई चाहिँ ठुलो सृजनशील आयामबाट विकसित गरेर आफ्नो फ्रन्टल कर्टेक्स पनि डेभलप गर्छ र त्यसपछि इमोसनल्ली पनि ऊ म्याच्योर हुन थाल्छ। जब इमोसनल म्याच्योरिटी बढ्न थाल्छ, अब उसले क्रोधलाई, साना नानीहरूलाई हामी देख्छौँ यति सानो कुराहरू प्राप्त नभएपछि अत्यन्तै रिसाउने स्थिति हुन्छ, हुन त ठुला मान्छेहरूको पनि त्यही समस्याहरू देखा पर्छ अहिले, होइन, क्रोध हाम्रो लागि सबैभन्दा ठुलो समस्या हो, होइन, अनि त्यसपछि ईर्ष्या त्यस्तै ठुलो समस्या हो, जलन हुनु, ईर्ष्या हुनु, दोस्रो मान्छेसित कम्पेरिजन गरेर चाहिँ आफूलाई चाहिँ या त हीन ठान्नु या त सुपेरियर ठान्नु, यो खालको इमोसनल प्रब्लमहरू देखा पर्छ। दोस्रो अनावश्यक रूपमा डराउने समस्याहरू देखा पर्छ, भयभीत हुने, होइन, अनि असुरक्षाको भावनाहरू पनि देखा पर्छ। यो असुरक्षाको भावनाहरूलाई पनि आफ्ना जुन सोचहरू पुरा गर्नको लागि चाहिँ म त अब सक्दिनँ गरेर, धेरै जसो बच्चाहरूमा जति बेला जाँच आउन थाल्छ त्यति बेला बच्चाहरू असाध्यै आत्तिएको स्थिति हुन्छ। यदि हामीले चाहिँ यो इमोसनल इन्टेलिजेन्स बढाउने खालका कलाहरू सिकायौँ भने उनीहरू जाँचमा आत्तिनु पर्ने हुँदैन, सुरुदेखि नै उनीहरूले त्यसलाई ह्याबिटमा लैजान्छ, त्यो जस्तो सुकै इमोसन्सहरू चाहिँ फ्लक्चुएटेड भए पनि म चाहिँ एकछिन ह्यान्डल गर्न सक्छु भन्ने तरिकाले उसले ध्यानको केही प्रयोगहरूबाट हामीले लैजान सक्यो भने त्यो मस्तिष्कसँग उनीहरूले डिल गर्न सक्छ। त्यस्तो मस्तिष्कसँग डिल गर्न जब उसले सक्छ, हामीले बच्चालाई चाहिँ अब एउटा ठुलो प्रचुर मानसिक प्रचुरताको आयामबाट लैजान लाग्यो, मानसिक रूपमा उसलाई हामीले धनी बनाउने दिशामा चाहिँ लग्यौँ। यो मानसिक रूपमा धनी बनाउने दिशामा कि मस्तिष्क संस्कृतिले धेरै ठुलो काम गर्ने हामीले देखेका छौँ र यहाँनिर चाहिँ कि हामीले जसरी अघि आचार्य श्री पथिकजीले बताउनु भएको कुराहरू गऱ्यौँ कि थिङ्किङ सोचबाट भावना, भावनाबाट बल्ल त्यसपछि त्यो थिङ्किङ टु फिलिङ, फिलिङ टु बिइङमा लैजाने प्रोसेसलाई चाहिँ हामीले यतातिर भन्यौँ कि इमोसनल इन्टेलिजेन्स बढाउने, होइन, र उसको त्यो इन्टेलिजेन्स बढाउने क्रममा चाहिँ उसले धेरै प्रचुर मात्रामा चाहिँ आफ्नो मनस्थितिलाई जान्ने मौका पाउँछ, आफूलाई देख्ने मौका पाउँछ, म भावना मात्रै होइन, म सोच पनि हो, म एउटा भविष्यको योजना बनाउने यस्तो खालको व्यक्तित्व पनि हो भन्ने तरिकाले उसले आफूलाई मोटिभेटेड गर्न सक्छ। सो यो बेला चाहिँ यो टिनेजको समयमा
अत्यन्त गहिरो मोटिभेसन चाहिएको छ उनीहरूलाई भविष्यसित, होइन, यानि कि जीवनको मुख्य लक्ष्य के हो उनीहरूको, त्यो लक्ष्यसित उसका भावनाहरूलाई जोडिदिने कला हामीले जान्यौँ भने धेरै ठुलो काम भयो, होइन। यहाँनिर चाहिँ के भइदिएको छ भन्दाखेरि अहिलेको शिक्षा व्यवस्थाले गर्न नसकेको, होइन, अथवा हाम्रा अभिभावकहरूले पनि गर्न नसकेको कुरा के हो भने उनीहरूसँग त्यत्रो ठुलो भावनात्मक क्षमता छ, सृजनशील क्षमता चाहिँ छ, तर भविष्यको कन्से अथवा भनौँ भविष्यमा हुन सक्ने एक्टिभिटीसित त्यसलाई लिङ्क गर्न सकिएको चाहिँ छ। सो यो लिङ्क गर्ने कलामा चाहिँ केही ओन्टोलोजिस्टहरू पनि छन्, होइन, आचार्य पथिक भन्नुहुन्छ कि अहिले हामी यो भए विज्ञानको समयमा 21औं शताब्दीको समयमा ओन्टोलोजिस्टहरू जो व्यवहार मनोविज्ञानलाई चाहिँ अलिक गहिराईमा बुझेका छन् र प्र्याक्टिसमा लगिरहेका छन् तिनीहरूको पनि सहायता लिएर चाहिँ हामीले काम गर्न जरुरी छ। विज्ञानको अध्ययनलाई पनि हामीले लैजान जरुरी छ, न्युरो साइन्स अथवा ब्रेन साइन्टिस्टहरूले भनेका कुराहरूलाई पनि हामीले जोड्न जरुरी छ, ऋषिहरूले प्रयोगमा ल्याएको ध्यानलाई पनि हामीले जोड्न जरुरी छ। किन जरुरी छ त भन्दाखेरि हामीले यसलाई शान्त राख्न पनि जरुरी छ, बच्चाहरूलाई चाहिँ अथवा टिन एजमा भएको योभन्दा माथिल्लो स्थितिको मान्छेहरूलाई चाहिँ मस्तिष्कमा चल्ने जुन हलनचलन हुन्छ त्यो हलनचलनले चाहिँ उनीहरूलाई डगमगाउने काम नगरोस् पहिलो त, त्यसैले पहिला उनीहरूले चाहिँ त्यसलाई चेक गर्न सक्ने, ब्यालेन्समा राख्न सक्ने बनोस् भने त्यो भावनालाई, फेरि त्यो भावनाको जुन शक्ति छ त्यो शक्तिलाई फेरि एउटा माथिल्लो उच्चतम आयाममा लैजानको लागि चाहिँ उनीहरूको लक्ष्यसित फेरि जोडिदिनु पनि जरुरी छ। यदि यो लक्ष्यसित हामीले जोडिदिनु भने उनीहरू कतै न कतैको घरको न घाटको हुने स्थिति छ, त्यसैले त्यो सोच प्रिफ्रन्टल कर्टेक्समा हुने भविष्यको बारेमा, होइन, सोच्न सक्ने त्यो प्रिफ्रन्टल कर्टेक्सको डेभलपमेन्ट गर्नलाई, त्यसको म्याच्युरिटीमा लैजानको लागि पनि हामीले उनीहरूको लक्ष्यसित, उनीहरूले राख्न सक्ने लक्ष्यसित जोडिदिन जरुरी छ र उनीहरूलाई प्रश्न गर्न जरुरी छ कि तिमी भविष्यमा, होइन, कि अब यस्तो यस्तो खालको इमोसनल चिजहरू डिस्टर्बेन्स हुँदाखेरि चाहिँ यसको फाइदा के, यसको बेफाइदा के भन्ने तरिकाले उनीहरूलाई सोच्न पनि लगाउनु पर्छ। यो खालको एक्सर्साइज यदि हामीले गर्न सक्यो भने उनीहरूको त्यो इमोसनल इन्टेलिजेन्स बढ्न थाल्छ भन्छ। र केही वैज्ञानिकहरू ओन्टोलोजिस्टहरूले के भन्छ त भन्दाखेरि कि जब पर्सनल्ली व्यक्ति मान्छे चाहिँ दोस्रो मान्छेसित जोडिनु पर्ने हुन्छ त्यहाँ उसको भावनात्मक समस्याहरू देखा परिरहेको हुन्छ, त्यो भावनात्मक समस्यामा चाहिँ समाधान गर्नको लागि चाहिँ केही कम्युनिकेसनका कलाहरू, होइन, कसरी त्यो कम्युनिकेट गर्न सक्ने, कसरी सम्बन्ध राख्न सक्ने, कसैले यसलाई भन्छ थिङ्क विन विन, होइन, विन विन डिल गर्न कसरी सिकाउने, एउटा साथीले दोस्रो साथीसित विन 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 गर कसरी गर्ने, होइन, मैले पनि जितौँ दोस्रो व्यक्तिले पनि जित्ने कसरी हो त, होइन, यो कलासित हामीले उनीहरूलाई परिचित गराउँदै गयौँ भने के हुन्छ, त्यो बच्चा चाहिँ आफ्ना भावनाहरूलाई पनि सम्हाल्छ, उसले बुझ्छ पनि, होइन, मैले मात्र जितेर त हुने रहन्छ, दोस्रो साथीको पनि महत्त्व त्यत्तिकै छ भन्ने कुराहरू बुझ्न थाल्छ, त्यसैले विन विन डिल गराउने भन्छ। दोस्रो के भन्छ त भन्दाखेरि दोस्रोको भावनाहरूलाई पनि बुझ्न प्रयास गर्नको लागि सुन्नु चाहिँ पर्छ है, अरूको कुरा नसुनिकन आफ्नो मात्रै कुराहरू राख्दाखेरि चाहिँ हामीले बुझ्न सक्दैनौँ, त्यसैले दोस्रो साथीले अथवा दोस्रो व्यक्तिले चाहिँ के भन्न खोजिरहेको छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ पहिले त हामीले सुन्नुपर्छ, उसको कुराहरू बुझ्ने प्रयास गर्नुपर्छ, त्यो बुझ्ने क्रममा नै के थाहा समस्याहरू समाधान भएको हुनसक्छ, होइन, भने जस्तै, त्यसैले यसलाई चाहिँ अङ्ग्रेजीमा भन्यो सिक फर्स्ट टु अन्डरस्ट्यान्ड देन टु बी अन्डरस्टुड, होइन, त्यस्तै थिङ्क विन विन, त्यसपछि फेरि अझ बढी सफलतामा जानको लागि चाहिँ सिनर्जी कि सकारात्मक सहयोगको भावना के हो त, होइन, क्रिएटिभ कोअपरेसन भन्छ, सृजनशील सहयोगको नियम के हो त, यो पदार्थ जगतमा, यो पृथ्वी जगतमा हरेकले हरेकलाई सहयोग गरिरहेको छ, होइन, जसरी हामीले सहयोग गरिरहेका छौँ वनस्पतिलाई, वनस्पतिले हामीलाई सहयोग गरिरहेको छ, हामीले एनिमल प्राणी जगतलाई सहयोग गरिरहेका छौँ, प्राणी जगतले हामीलाई सहयोग गरिरहेको छ, हाम्रो सम्बन्ध के हो त भन्दाखेरि न म कतै इन्डिपेन्डेन्ट हुँ, म एक्लै बाँच्न सक्छु, होइन, न म पुरै कसैमाथि भर परेर बाँच्न सक्छु, हाम्रो यथार्थ तथ्य के हो भने हामी अन्तर सम्बन्धित छौँ, यो अन्तर सम्बन्धित भएको कलालाई चाहिँ
ती सानैदेखि हामीले चाहिँ एउटा बानीको रूपमा सिकाउन सक्यौँ भने ए म मेरो अरूको उपस्थितिले पनि म बाँचिरहेको छु, होइन? मैले खाएको खाद्य पदार्थ म कति धेरै मान्छेहरूको मेहनत परेको छ भन्ने कुरा मैले उनीहरूलाई सिकाउन थाले भने उनीहरूले बुझ्छन् र त्यसपछि उनीहरूले अहोभाव सिक्न थाल्छ, होइन? कि मैले जे कुराहरू पाएको छु मेरो जीवनमा, चाहे त्यो मेरो बुवामाबाट पाएको होस्, तर मेरो बुवाआमाले पनि त कति धेरै मेहनत गर्नुभएको छ आफ्नो जागिर खानको लागि, होइन, आफ्नो कामहरू गर्नको लागि. यो मेहनत गरेको कल्चर मैले सिकाउन थालेँ भने मेरो बाबुआमा प्रति पनि त्यो बच्चाको चाहिँ अहोभाव हुन्छ. त्यस्तै मैले मेरो घरमा आएको खाने खाद्य पदार्थहरूको लागि कति धेरै किसानहरूको मेहनत परेको छ, कस कसले कसरी कसरी मेहनत गरेको छ, त्यो यदि मैले उनीहरूलाई चाहिँ देखाउन सकेँ भने उनीहरूले को इमोसन्सलाई चाहिँ मैले थिङ्किङसित जोड दिन थाल्छु, उनीहरूले सोच्न थाल्छ, होइन? यहाँ यही ब्रेन साइन्सले गराउन खोजेको, उनीहरूले चाहिँ भन्न खोजेको कुरा चाहिँ यो छ, तर त्यहाँ कनेक्टिभिटी भएको छैन. त्यसैले यहाँ यसलाई टेक्निकल्ली पनि बुझ्न, प्राविधिक रूपमा पनि बुझ्न के जरुरी छ भने, जस्तो भनौँ हामीले भनिरहेका छौँ कि इमोसनसित अथवा लिम्बिक सिस्टम भन्छ साइन्सको भाषामा. यो लिम्बिक सिस्टम भनेको जसले इमोसन्सलाई डिल गर्छ त्यसमा के पार्टले सहयोग गरिरहेछन् त, त्यसको ब्रेनको स्ट्रक्चरमा कुन कुन चिज छन् त भन्दाखेरि, त्यहाँ भन्छ हिपोक्याम्पस, यानि कि त्यहाँ लङ टर्म मेमोरीसित रिलेटेड भएको चिज हिपोक्याम्पस जोडिएको छ, होइन? त्यसपछि थ्यालामस जोडिएको छ भन्छ, थ्यालामस जसले चाहिँ भोक प्यास तिर्खा यी सब चिजहरूसित रिलेटेड गरिरहेको हुन्छ थ्यालामस, होइन? त्यसपछि के भन्छ एमिग्डालाइन भन्छ, होइन? त्यसले चाहिँ फेरि यो इमोसनसित एकदमै पुरा कडा इमोसन्सहरू नेगेटिभ इमोसनसित चाहिँ उसले चाहिँ डिल गरिरहेको हुन्छ भनिन्छ, होइन? अर्को छ हाइपरथ्यालमस. यी सबै चिजहरूसित यो यो सबै जोडियो भने चाहिँ यसलाई के भन्छ भने लिम्बिक ब्रेन भन्दो रहेछ उनीहरूले. यो लिम्बिक ब्रेन यानि कि जो इमोसनसित अथवा थट्ससित रिलेटेड भएर आइराखेको हुन्छ यसलाई चाहिँ मैले प्रिफ्रन्टल कर्टेक्स यानि कि भविष्य देख्ने द्रष्टा माइन्ड, होइन, चेतन मस्तिष्कसित पनि मैले जोड्न सकेँ. जोड्ने कला के हो त, यो जोड्ने कला ऋषिहरूले सिकाउनुहुन्छ, अथवा के भने प्रपर विज्ञान के हो त, होइन? मान्छेले बच्चाहरूले अहिले टिनेजमा जुन खालको आत्महत्यादेखि लिएर हरेक खालका विकृतिमा पर्नुको कारण के हो त भन्दाखेरि, हामीले उनीहरूलाई चाहिँ यसरी यो मस्तिष्क इन्टिग्रेट हुने विज्ञान चाहिँ दिन सकेनौँ. व्यवहारिकगत ढङ्गले, प्रयोगत्मक ढङ्गले, दक्षतामुखी ढङ्गले चाहिँ यो यदि हामीले जोड दिने विज्ञान सिकाउन सक्यौँ भने धेरै ठुलो दुर्घटनाबाट हुने हामीले उनीहरूलाई बचाउन सक्छौँ. उनीहरूको जुन प्रिम्याच्योर एकअर्का विपरीत लिङ्गप्रति जुन आकर्षित हुने जुन तरिकाको ढाँचा छ र हार्मोनल जुन डिसअर्डरहरू भइरहेको छ, यो डिसअर्डरहरूलाई चाहिँ हामीले जोगाउन सक्छौँ. यसबाट चाहिँ उनीहरूलाई चाहिँ गाइड गर्न सक्छौँ र उनीहरूको त्यो इमोसनल इन्टेलिजेन्स छ त्यसलाई हाई गर्न सक्छौँ, होइन? उनीहरूको जुन शक्ति छ मेन कुरा त, होइन, जुन चञ्चलताको शक्ति भनौँ अथवा भनौँ एकदम यो गरेर देखाइदिन्छु भन्ने जुन शक्ति छ त्यसलाई हामीले एउटा रूपान्तरणको दिशा दिन्छौँ, दिन सक्छौँ. त्यो दिशा चाहिएको छ. हामीले यो त्रिभुजीय शिक्षा मार्फत भनेको के हो त भन्दाखेरि, कुनै पनि शक्ति दिशाहीन जानु भएन. जसरी यो कुराहरू त हामीले चाहिँ पानीको विज्ञानमा बुझ्छौँ, होइन? जस्तो अहिले हाम्रो नदीहरू सबै खेर गइरहेको छ, सबैलाई हामीलाई थाहा छ कि यहाँ नेपालमा कति धेरै विद्युत शक्ति निकाल्न सकिन्छ. त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि, पानी कतै खेर फाल्नु पर्दैन, पानीलाई ड्याम बनाएर यसलाई विद्युतमा परिवर्तन गर्न सकिन्छ. त्यस्तै यो मस्तिष्क संस्कृतिलाई जान्नु भन्नुको अर्थ के हो त भन्दाखेरि, साना नानीहरूको ब्रेनमा जुन शक्ति आएको छ, ब्रह्माण्डीय शक्ति पनि जुन आउँछ, त्यो शक्तिलाई चाहिँ कसरी च्यानलाइज गर्ने, कसरी त्यसलाई ड्याम बनाउने, ताकि यसलाई हायर पर्पजको लागि चाहिँ युज गर्न सकियोस्. मान्छेसित त्यति अनन्त सम्भावनाहरू छन्, अनन्त आनन्दको सम्भावना छ, तर मान्छे कसैले पनि आनन्दको सम्भावना किन जाँदैन, जान सक्दैन त भन्दाखेरि, उनीहरूको शक्ति चाहिँ त्यसै खेर गइरहेको छ, त्यो इमोसन्सहरू खेर गइरहेको छ. त्यत्रो इन्टेलिजेन्सहरूलाई चाहिँ डेभलप गर्न सक्नु पर्ने थियो, त्यो सर्क्युट क्रिएट गर्न सकिएन. ब्रेनमा को भाषामा भन्दा, मस्तिष्कको भाषामा भन्दाखेरि चाहिँ हामीले त्यो सर्किटलाई कम्प्लिट गर्न सकेनौँ, त्यसैले त्यहाँ सर्ट सर्किट भइदियो, होइन? जसरी विद्युतमा चाहिँ सर्ट सर्किट भयो भने चाहिँ त्यहाँ चाहिँ जल्छ,
ट्रान्समिटर जल्छन् होइन, हाम्रा मेसिनहरू जल्छन्, फ्रिजहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो समस्याहरू आइरहेको छ, आग लागेको समस्या हुन्छ, त्यो सर्ट सर्किट जसरी हुन्छ त्यस्तै हाम्रो ब्रेनमा पनि सर्ट सर्किट हुने सम्भावना छ। अनि सर्ट सर्किट हुने बित्तिकै के हुन्छ कि हाम्रा नानी बाबुहरूले दुर्घटना निम्त्याउँछन् होइन, अनि दुर्घटना निम्त्याएर आत्महत्या जस्तो केसहरू पनि हुन भइरहेका छ। सो यस्तो व्यक्तिहरूलाई चाहिँ जोगाउनको लागि र सही दिशा दिनको लागि मस्तिष्क संस्कृतिले के भन्छ त भन्दाखेरि यसलाई अब व्यवहारिकगत ढङ्गले प्रयोगत्मक ढङ्गले लैजानु जरुरी छ, आचार्य श्रीपथिक भन्छ। त्यसैले यी भावनाहरूलाई सबलेट गर्ने एउटा विज्ञान चाहिँ छ है, त्यसैले त उहाँले भन्नुभयो कि चेतना देब्रे मस्तिष्कलाई मात्रै एजुकेट गरेर हुँदैन, शिक्षित गरेर हुँदैन, दाहिने मस्तिष्कलाई त्यो पनि सानै उमेरदेखि कक्षा एकदेखि नै होइन तिनीहरूलाई चाहिँ लैजान सकिन्छ। सानै नानीहरू जति बेला हामी बाबुआमाको गोदमा खेलिरहेका हुन्छन् होइन, काखमा खेलिरहेका हुन्छन्, त्यति बेलादेखि नै उनीहरूलाई हामीले चाहिँ उनीहरूको भावनालाई चाहिँ पनि कदर गर्दै उनीहरूको दिशालाई पनि कदर गर्दै हामीले उनीहरूलाई म्याच्योर बनाउन सक्छौँ, प्रकृतिसित नजिक हुने कलाहरू सिकाउन सक्छौँ, दोस्रो मान्छे को भन्ने कुराहरूको बारेमा पनि कला सिकाउन सक्छौँ। हामीले गलत शिक्षा संस्कार सामाजिक सांस्कृतिक शिक्षाबाट पनि उनीहरूलाई हामीले जोगाउन सक्छौँ। यो जोगाउन सक्नको लागि चाहिँ सही ढङ्गको मस्तिष्क संस्कृति हामीले दिनु जरुरी छ भन्ने अर्थमा ब्रेन साइन्समा अहिले धेरै कामहरू भइरहेको छ। साइन्टिस्टहरू पनि देखि लिएर साइकियोलोजीमा काम गर्ने मान्छेहरूले पनि धेरै ढङ्गले सोच्न र आफ्ना तथ्यहरूलाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ। तर मनोवैज्ञानिकहरूले पनि के बुझ्न जरुरी छ, साइकोलोजिस्टहरूले पनि के बुझ्न जरुरी छ भने ऋषिहरूले के पत्ता लगाएका थिए त्यो कुरा पनि देख्न जरुरी छ। त्यस्तै तथाकथित अध्यात्ममा अथवा धर्ममा लाग्ने व्यक्तिहरूले पनि आफ्नो एउटा रटिरटान कुराहरू मात्रै नराखिकन ब्रेन साइन्सले के भन्छ त होइन भन्ने कुराहरूलाई पनि जोड्न जरुरी छ। ब्रेन साइन्सले भनेका कुराहरू, त्यहाँ ब्रेनले लिने म्याच्युरिटीको कुराहरू, न्युरोन्सहरू भन्ने कुराहरू होइन, र त्यसपछि जुन पुरानो परिभाषा छ कि ब्रेन कम्प्युटर हो भन्ने परिभाषा, त्यो ब्रेन कम्प्युटर भन्दा पनि अहिले पछिल्लो साइन्टिस्टहरूले के भन्न थालेका छन् त भन्दाखेरि यो एक प्रकारको इभोल्युसनरी जङ्गल जस्तै हो, यो स्वयं इभोल्युसनको प्रोसेसमा चाहिन्छ होइन। त्यसैले यो इनपुट इज इक्वल टु आउटपुट भन्ने अर्थमा चाहिँ होइन, यसले यति धेरै फरक ढङ्गले सोच्न सक्ने, आफै एडाप्ट गर्न सक्ने, यानि कि विपरीत परिस्थितिमा पनि होइन यसले आफूलाई चाहिँ अत्यन्तै अनुकूल बनाएर जान सक्ने यसको नियम छ। यसैले यो मस्तिष्कलाई चाहिँ सही सदुपयोग गर्नु भन्नुको मतलब के हो भने यसको जुन एडाप्टिभ यानि कि जहाँ पनि जस्तो पनि ठाउँमा चाहिँ ऊ टिक्न सक्ने बस्न सक्ने त्यो भएको हुनाले त्यसको यस्तो ठुलो जुन गुण छ होइन, जसरी ब्रह्माण्ड रहस्यात्मक छ त्यस्तै मस्तिष्क पनि रहस्यमय छ। यो रहस्यलाई बोध गर्ने, रोमाञ्चित हुने, आनन्दित हुने यस्ता केही कलाहरू छन्, त्यस्ता केही हार्मोन्सहरू छन् त्यो मस्तिष्कभित्र, त्यसलाई सही ढङ्गले विकसित त गर्न सकिन्छ नि त। सो त्यो मस्तिष्कलाई सही ढङ्गले विकसित गर्ने, आफैमा आनन्दित हुने हार्मोन्सहरूको चाहिँ सिर्जना कसरी हुँदो रहेछ त होइन, कि पहिला पहिला ऋषिहरूले भन्नुहुन्थ्यो कि सोमरस होइन निस्किन्छ मस्तिष्कबाट, जसले चाहिँ जसको तृप्त पान गर्नाले चाहिँ तृप्त हुन्छ व्यक्ति र आनन्दित हुन्छ भन्ने जुन भनिन्थ्यो, त्यो सोमरसको केन्द्र त यही मस्तिष्कमै छ त भनिन्छ होइन। आचार्य श्रीपथिक भन्नुहुन्छ कि जुन 33 करोड देवी देवताहरूको कुराहरू गरिन्छ त्यो सबै यही मस्तिष्कमै छ। यत्रो रहस्यले बोकेको मस्तिष्कलाई चाहिँ हामीले अब संकुचित बनाइदिउँ र यसलाई लिमिटेड प्रयोगमा पनि, त्यो पनि अत्यन्तै देब्रे मस्तिष्कलाई मात्रै, जो जीविसाको लागि मात्रै हामीले उपयोगमा ल्यायौँ भने त यसलाई हामी धनी बनाउन सक्दैनौँ र मान्छेले खोजेको सुख शान्ति आनन्द प्राप्त गर्न सक्दैनौँ। यस अर्थमा पनि हामीले चाहिँ यसको सही दिशा दिन जरुरी छ, मस्तिष्क संस्कृतिलाई सही ढङ्गले विकसित गर्न जरुरी छ। त्यसको लागि चाहिँ हामीले यसको अरू केही नभए पनि एउटा एनाटोमी मात्रै, एनाटोमी भन्दा पनि अझ माथि यसले गर्ने फङ्सन, यसलाई वातावरणले कस्तो खालको असर गर्छ होइन, त्यो कस्तो खालको वातावरण दिँदाखेरि चाहिँ यो सुथिङ इफेक्ट हुन्छ, जहाँ फ्रिक्सन हुँदैन होइन, जहाँ कोलाहल हुँदैन, जहाँ तनाव हुँदैन, जहाँ द्वन्द्व हुँदैन, र जहाँ कर्टिसोल हार्मोन जस्तो चिजहरूको अत्यधिक सेक्रेसन हुँदैन जसको कारणले गर्दाखेरि ब्लडमा एक समस्या आउँदैन, त
तनाव हुँदाखेरि के हुन्छ त भन्दाखेरि यी हार्मोन साइन्टिस्टहरूले भन्छन् कि कार्टिसोलको हार्मोन निस्किन्छ, जसले चाहिँ ब्लडमा चाहिँ एक तरिकाको फरक खालको केमिकल्स फालिदिन्छ, जसले फरक प्रेसरहरू पनि ब्लड प्रेसरहरू क्रिएट गर्छ। सो त्यो हार्मोनबाट जोगाउनको लागि र जुन ह्याप्पी हार्मोन्सहरू भन्छ होइन, जस्तो पिनियल ग्ल्यान्डले निकाल्ने हार्मोन्सहरू, खानपान खाँदाखेरि पेटमा चाहिँ सर्टेन ब्याक्टेरियाहरू निर्माण हुँदाखेरि, र त्यसपछि डोपामाइन जस्तो हार्मोनहरू जसलाई ब्रेनले पनि निकाल्छ र पेटले पनि निकाल्छ र जसले चाहिँ शरीरलाई एक सन्तोष दिन थाल्छ, त्यस्तो हार्मोनहरूको विकास गर्ने सम्भावना पनि छ। ती हार्मोनहरूलाई चाहिँ एउटा स्ट्रक्चर वाइज दिएर वैज्ञानिक ढङ्गले चाहिँ विकसित गर्न सकिन्छ र त्यसको सेक्रेसनलाई चाहिँ बढाउन सकिन्छ भनिन्छ। त्यसको लागि चाहिँ साइन्टिस्टहरूले पनि अहिले भन्न थालेका छन् कि एक्सर्साइज गर्न जरुरी छ, ध्यान गर्न जरुरी छ। ध्यान गर्ने स्थितिमा चाहिँ मान्छेको डोपामाइन कसरी डेभलप हुन्छ भन्ने कुरामा अहिले संसारका सबैभन्दा प्रसिद्ध युनिभर्सिटीहरू हार्वर्ड युनिभर्सिटीमा ध्यान गरिरहेका व्यक्तिहरूको चाहिँ मस्तिष्कले कसरी काम गर्छ त्यहाँ चेक गरिरहेका छन् होइन। त्यो चेक गर्ने क्रममा उनीहरूलाई थाहा भइसकेको छ कि कति फास्ट रिजोनेन्समा उनीहरूले काम गर्छ। उनीहरूले त्यसलाई एमआरआई गरेर पनि हेरेका छन् मस्तिष्कलाई, ध्यान गर्ने सर्टेन ग्रुपको मस्तिष्क कस्तो खालको छ र ध्यान नगर्ने व्यक्तिहरूको चाहिँ मस्तिष्क कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ कसले कसरी निर्णय लिन सक्छ, कस्तो मस्तिष्कले निर्णय लिन सक्दैन, कस्तो मस्तिष्कले चाहिँ भविष्यमा धेरै पछाडिसम्मको चिजहरू देख्न सक्छ, कस्तो देख्दैन भन्ने कुरामा ध्यान गर्ने व्यक्तिहरूको होइन योगासन प्राणायाम र ध्यान गरिरहेका व्यक्तिहरूको चाहिँ फरक खालको एम्प्लिच्युड हुन्छ र उनीहरूले चाहिँ छिटै नै ब्रेनले जुन चाहेको जुन वेब्सहरू छ त्यो क्रिएट गर्न सक्छ भनेर चाहिँ रिसर्चमा आइरहेको छ। सो यो रिसर्चलाई चाहिँ अब जोड्न जरुरी छ र मस्तिष्क संस्कृतिलाई अझ बहुत गहिरो समृद्ध बनाउन जरुरी छ। सो यो सेन्समा चाहिँ हामीले आज विविध कोणहरूबाट चाहिँ फेरि पनि मस्तिष्कलाई चाहिँ विश्लेषण गर्यौँ र साइन्टिस्टहरूले भन्छन् कि युनिभर्स जतिको रहस्य छ त्यत्तिकै रहस्यात्मक यो मस्तिष्क छ। त्यसैले हामीले पनि जो चर्चा गरिरहेका छौँ केही इन्फर्मेसनको आधारमा पनि चर्चा गरिरहेका छौँ र केही ध्यानका अनुभवबाट प्राप्त गरेका अनुभवताका विज्ञानलाई पनि लिइरहेका छौँ र केही हामी आफै पनि प्र्याक्टिस गर्ने क्रममा बुझिरहेका कुराहरू छन्। यी सबै विषयवस्तुहरूलाई चाहिँ तपाईँहरू सामुख चाहिँ नयाँ नयाँ ढङ्गले प्रस्तुत गर्दै हामी जानेछौँ र तपाईँहरूको जीवनमा पनि केही सहयोग गरोस्, यसले नयाँ एउटा इनसाइट एउटा अन्तर्दृष्टि प्राप्त गर्न सजिलो होस् र शिक्षा जस्तो गहन जुन विषय छ यसलाई लापरवाहीपूर्ण ढङ्गले कसैले पनि नलियोस् होइन, किनकि यो लापरवाहीपूर्ण ढङ्गले लिएकै कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा पनि प्रगति गर्न सकेनौँ, हाम्रा अभिभावक हाम्रो नानी बाबुहरूको जीवनमा पनि गर्न सकेनौँ। देशमा अहिले जुन तरिकाको राजनीतिक स्थिति देखा परिरहेको छ, जस्ता खालका हाम्रा नेताहरू चाहिँ उत्पादित भइरहेका छन् जसले चाहिँ पछाडिसम्मको फ्युचरको कन्सिक्वेन्सेसहरूलाई देख्न सक्दैनन् होइन, कि मैले आज गरेको एक्टिभिटीलाई चाहिँ इतिहासले कसरी मूल्याङ्कन गर्नेछ, जनताहरूले कसरी मूल्याङ्कन गर्नेछन् भन्ने कुराहरू देख्न नसक्नु त भने होइन, उनीहरूको यदि साँच्चैकै ब्रेनको भाषामा मस्तिष्कको भाषामा भन्यो भने फ्री फ्रन्टल कर्टेक्सले चाहिँ सही ढङ्गले देख्न सक्ने र त्यो इमोसन्सलाई चाहिँ जोड्न सक्ने भइदिएको भए होइन, देश र नागरिकको नजरमा उनीहरू चाहिँ इज्जत मान पद प्रतिष्ठा पाएर बस्थे। तर किन यस्तो हुन्छ त होइन कि 5 वर्षभित्रमा जब कुर्सीमा बसिसकेका हुन्छ त्यसपछि ऊ किन गराउन थाल्छ त भन्दाखेरि यो मस्तिष्क संस्कृति कमजोर छ, यसले म मेरोको दिशामा एउटा सर्टेन भावनात्मक आयामबाट मात्रै हेरिरहेको छ होइन। यो मस्तिष्कले चाहिँ आफूलाई चाहिँ खुला रूपमा सबैसित अन्तर्सम्बन्धित भएर देख्न सकिरहेको छैन, यो सानैदेखि एउटा फरक तरिकाले संस्कारित भयो होइन, फरक तरिकाले संस्कारित भएको हुनाले मस्तिष्क स्वस्थ छैन। यस्ता व्यक्तिहरूको मस्तिष्क स्वस्थ नहुनुको कारणले गर्दाखेरि नै उनीहरूले आफूलाई मात्रै सोचिरहेका छन्, आफ्नो परिवारलाई मात्रै सोचिरहेका छन्, अथवा म चाहिँ जसरी पनि टाँसिनु पर्छ होइन, मैले नै गर्ने हो, म जसरी पनि भ्रष्टाचार गर्नै पर्छ भन्ने तरिकाले जुन कुर्सीमा टाँस्न सक्ने मानसिकता केले निर्माण गर्यो त भन्दाखेरि यो मस्तिष्क संस्कृतिको सही ढङ्गले विकास नगर्नुको कारणले। आशा छ अबको
पिढीमा अबको समयमा हामीले यो चीजलाई चाहिँ अझ बढी गहिराईमा आत्मसात गर्नेछौँ र यो जीवन रूपान्तरणका जुन विज्ञानहरू छन् त्यसलाई पनि आत्मसात गर्दै अगाडि बढ्नेछौँ। मस्तिष्कसँग संस्कृतिसँग सम्बन्धित बहसलाई फेरि हामी अगाडि बढाउने नै छौँ। यति भन्दै आजको यो बहसलाई मैले यहीँ रोक्न चाहन्छु पथिक फाउन्डेसनको तर्फबाट, र म भन्न चाहन्छु कि आचार्य श्री पथिकका विचारहरू युट्युबबाट पनि गइरहेका छन्, पथिक फाउन्डेसन द प्यारामाउन्ट अफ ह्युमन ग्लोरी भनेर, र हामीले अहिले निरन्तर रूपमा पथिक फाउन्डेसनको पथिक योग एन्ड मेडिटेसन ग्रुप भनेर चाहिँ एउटा फेसबुकमा चाहिँ हामीले निशुल्क रूपमा चाहिँ अनलाइन बिहान 6 देखि 7 बजीसम्म योगासन र त्यसपछि बेलुका 7:30 देखि रात्रिकालीन ध्यान हामी गराइरहेका छौँ, जसलाई चाहिँ तपाईँलाई सहयोग हुन्छ के अरे पाएको पर्छ, जसले चाहिँ त्यो कुराहरूलाई अगाडि बढाउन चाहनुहुन्छ तपाईँहरू चाहिँ त्यसको ध्यानको फाइदा उठाउन सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।